अहिलेको च्यालेन्जहरु के छ त भनेको अहिलेको अर्थव्यवस्थामा बैंकिङ सेक्टर अहिलेको हाम्रो बजेटको आकार हेर्ने जीडीपीको ग्रोथहरु हेर्ने भने बैंकिङ सेक्टरको वेटेजहरु हाइली त्यसमा प्रभाव पार्ने कुराहरु छ अब अरु सेक्टर छैन भन्ने कुरा खोजे हैन तर सिधै बजारसँग हामी जोडिएको हुनाले अहिलेको समयमा हामी आर्थिक गतिविधि चलाउने कुरामा खास गरी बैंकिङ सेक्टरले त्यो पनि एक क्लासको बैंकको करिब 89 को वेटेज चाहिँ छ हामी टोटल बिजनेसको सेक्टर हेर्ने हो भने डिपोजिट वा लेन्डिङका कुराहरू गर्ने हो भने हामीले बजेटको आकार सँगसँगै गइरहेको छौँ आकारको वरिपरि नै छ हामी माथि तलै छौँ र त्यो अवस्थामा हामीले आफूलाई चाहिँ 90% को वेटेज लिने ए क्लासको र अरू त्यो 10% लिने अरूका वित्तीय संस्थाहरूलाई हामीले हेर्ने हो भने अहिले यो समस्या हामीले पोहोरको यो अवस्थामा आउँदा हामी कहाँ थियौँ त वा जब जब नेपालमा तपाईँको कुनै किसिमको तपाईँको यो भनरेबिलिटी वा कुनै किसिमको सङ्कट आउँछ जस्तो अर्थक्वेक आयो पेन्डामिकको अवस्था आयो हामीहरू कोभिडको कुरा आयो त्यो बेला के भयो बजारमा सहज रूपमा लिक्विडिटीको सर्प्लस थियो मनी र डिमान्ड र सप्लाईको बिचमा डिमान्ड कम थियो र पैसा हामीसँग प्रशस्त थियो त्यो बेला हामीले के गर्यो भने तपाईँहरूको घर घरमा गएर व्यवसायहरूको घर घरमा गएर उद्योगीहरूलाई हामी कम लागतमा पनि उहाँहरूलाई आकर्षण गऱ्यौँ किनभने कस्ट परेको पैसा त्यहाँ थियो हामी चाहिँ बैङ्किङ सेक्टरमा यो काम गर्ने भएको हुनाले यो खालको चाहिँ चुनौतीमा हामीले काम गऱ्यौँ र आज आएर हामीले हिजो रिल्याक्सेसन थियो रिल्याक्सेसनको प्र्याक्टिसमा हामी बसिसकेका थियौँ ब्याज दर पनि हामी हिजोको दिनमा 7%को भित्र हामी काम गरिरहेको थियौँ 8%को भित्र काम गरेको थियौँ 6%को भित्र काम गरेको थियौँ त्यो बेला हाम्रो कस्ट अफ फन्ड पनि त्यसै त्यही अनुसार थियो मैले अहिले सिनेरियो अलिकति हेर्दाखेरिमा हामीले अब अषाढ 78मै हाम्रो चाहिँ एभरेज लेन्डिङ रेट 8.43 थियो भने अहिले आएर हाम्रो चाहिँ 12% प्लस चाहिँ एभरेज लेन्डिङ रेट भएको छ यो 3.5% इम्प्याक्ट चाहिँ कस्टली परेको छ केमा भने बोरोइङ कस्टमा परेको छ त्यस कारणले अहिले एभरेज डिपोजिट रेटको कुरा गर्ने भने त्यो बेला हाम्रो 4.76 थियो र हामी चाहिँ करिब 8%भित्र हामीले चाहिँ हाम्रो चाहिँ डिपोजिट रेट चाहिँ अहिले आएको छ 7.81 आएको छ यो भनेको 3.+3%भन्दा बढी चाहिँ हाम्रो चाहिँ लेन्डिङ रेटमै हाम्रो चाहिँ अहिले चाहिँ डिपोजिट रेटमै नै इन्क्रिमेन्ट छ होइन अब यसै गरी बेस रेट यसले इम्प्याक्ट पारेको बेस रेटमा पनि हाम्रो गएको असार र अहिले आएर असोजमा हामीले हेर्ने भने 3.40%को इम्प्याक्ट चाहिँ हामीलाई चाहिँ बढाएको छ र यसमा चाहिँ कस्ट अफ फन्डमा 3.21 ठ्याक्क गएको असार र अहिलेको बिचमा यो सबै सिनेरियो किन आयो भन्दाखेरिमा रिसोर्सको मिसम्याच भयो हामीले रिसोर्सलाई नेपालको अर्थव्यवस्थासँग हेर्ने हो भने माग भएको बेलामा जहिले पनि लिक्विडिटी क्रन्च भएको छ र कुनै वर्ष छैन कि लिक्विडिटी क्रन्च जुन बेला माग छैन भने कोभिडको पेन्डामिकको पिरियडमा वा अर्थक्वेकको पिरियडमा मात्रै हाम्रो माग कम भएको बेला मात्रै हामी कम्फोर्टेबल जोनमा छौँ होइन भने हामी 10 वर्षको इतिहासमा हेर्ने हो भने हामी कुनै न कुनै महिना कुनै न कुनै समय लामो समयसम्म लिक्विडिटी क्रन्चमा छौँ यो सबै कुराहरूलाई हेर्दाखेरिमा हामीले लङ टर्म रिसोर्सेसमा हाम्रो चाहिँ दृष्टिकोण नेपालमा नभएको कारणले प्राइसको स्ट्याबिलिटी भएन रिसोर्सको पनि स्ट्याबिलिटी छैन प्राइसको स्ट्याबिलिटी किन छैन भने हामी सबै हाम्रो डिपोजिटलाई हेर्ने हो भने 97-98% डिपोजिटको स्रोत चाहिँ एक वर्षभित्रको छ एक वर्ष भन्ने बित्तिकै अब एक वर्षको अहिले आएर हाई रेट भएको हुनाले कोही थोरै एमाउन्ट मात्रै 5 वर्षको भइरहेछ होइन भने 2 वर्ष अगाडि राष्ट्र ब्याङ्कले 25% त्यो क्राइटेरियाबाट डिभेन्चर इस्यु गर्नुपर्छ भन्ने कन्सेप्ट किन आयो भने त्यसले रिसोर्सलाई सपोर्ट गर्छ लङ टर्म रिसोर्समा जानुपर्छ लङ टर्म रिसोर्स सानो एक वर्षभित्रको पैसा लिएर अनि हाइड्रो प्रोजेक्ट इन्डस्ट्री किन हामी दिनुहुन्छ प्रोजेक्ट बेसमा लगानी भएन भने कारण के रिसोर्सको मिसम्याचमा हामीले काम गऱ्यौँ मुलुकलाई लामो पिरियडसम्म हामीले मिसम्याचमा हामीले काम गऱ्यौँ कारणले हामी कुनै बेला घरमा गएर पैसा लियौँ भने कुनै बेला ब्याङ्कमा आउँदा पैसा दिन सक्ने अवस्था छैन होइन होइन छोडिदिउँ अब त्यस कारणले यो च्यालेन्जलाई हामीले ग्रेजुअली अब के गर्नुपर्छ भने बन्ड अनि क्यापिटल मार्केटलाई हामीले स्थिर बनाउनुपर्छ बन्डको मार्केट डिभेन्चरको मार्केट
विभिन्न खालका भेन्चर क्यापिटलहरूलाई हामीले ल्याउनुपर्छ. एफडिआई आफैमा एउटा ठुलो छ. अब हामीले हाम्रो मुलुकमा यो सेक्टरलाई रिसोर्सलाई बलियो बनाउनलाई कमसेकम हाम्रो प्राइसलाई पनि कन्ट्रोल गर्छ र यसले नै त्यो स्टेबिलिटीलाई पनि सपोर्ट गर्ने भएको हुनाले हामीले अहिलेको समयमा सर्ट टर्म रिसोर्सेसलाई को एउटा प्र्याक्टिसलाई भएको पनि हामीले बन्ड डिभेन्चर मल्टिनेसनल डोनरहरूको पैसा हामी लिन हाम्रो कस्तो देखिन्छ भने नेगोसिएसन स्किल विक छौँ हामी. हाम्रोमा क्षमता के छ भने बाहिरबाट नेगोसिएसन गर् पैसा चाहियो भने जे पनि कम्प्रोमाइज गर्ने अनि कन्डिसन मिच नगरेर पैसा ल्याउन सक्दैन. पुरा पैसा लिन नसक्ने क्षमता नसक्ने त्यस कारणले एफडिआईको कुराहरूलाई पनि धेरै पोलिसीले सपोर्ट गराएको छ. इसिबीलाई एक्सटर्नल बोरिङ ल्याउने ब्याङ्कको अहिले ठुलो क्यापेसिटी छ ब्याङ्कहरूलाई. तर अब हेजिङको कुराहरू छ, अरू खालका चाहिँ कस्टहरूको कुरा छ, हामीले हाम्रो कन्ट्री रेटिङका कुराहरू छ, यी सबै कुराले हामीलाई कस्टसँग हामी मजबुर छौँ. आज पनि कुनै ब्याङ्कले इसिबीमा पैसा ल्याएको छ भने 11-12% भइरहेको छ. यो चुनौतीमा कसरी अर्थव्यवस्थालाई हामीले राम्रो भूमिका खेल्न सक्छौँ यो बेला आइदर हामी सस्टेन गर्ने मोडलमा जानु पऱ्यो, हाम्रो नेगेटिभ ट्रेन्डलाई रोक्ने सस्टेन गर्ने र अवसर आएपछि माथि जानु पऱ्यो. त्यस कारणले हाम्रो यो भेन्चर क्यापिटलदेखि यी सबै कुराहरूलाई हामीले अलिकति मुलुकको चुनौतीलाई हामीले कसरी एग्रिकल्चर सेक्टरलाई कसरी सम्बोधन गर्ने, अरू सेक्टरलाई हामीले कसरी सम्बोधन गर्ने. अब ल भनौँ अहिले यसपालि कृषिलाई 13% के हाम्रो आयात रोक्न सक्छौँ त हामी 13% वा कृषिको असार मसारको तथ्याङ्कले 13% पुग्यो भनेर के आयातलाई हामीले कम गर्न सक्छौँ. कुन बेलाको कुन उत्पादनमा कति लगानी गर्नुपर्छ भन्ने कुराको डिजाइनमा हामीले चाहिँ काम गऱ्यौँ भने त्यो मिसम्याच भएन भने आयातमा त केही कम गर्न सक्छौँ नि. त्यो यस्तो धान उत्पादन गर्ने बेला हामीले कति धान यदि कम गर्ने हो भने मैले अघि नै गोविन्दजीलाई पनि भने एउटा रिपोर्ट मैले पढाएको थिएँ. मैले 2030 पनि इन्डियाको चाहिँ कृषि नीति पढाएको छु, अहिले पढाएको छु भर्खर. एउटा रिपोर्ट पढाएको थिएँ, त्यो भएको एउटा पढाएको थिएँ. तिमीहरूको मुलुकले त चामल इम्पोर्ट गर्नुभन्दा बरु धान इम्पोर्ट गरे भए हुन्थ्यो भन्यो क्या. धान उत्पादन गर्दै फ्याक्ट यता उद्योग पनि फस्टाउँथ्यो, उसले प्रोसेसिङ गर्थ्यो, उसले पनि सप्लाई अन्त गर्थ्यो होला त्यो 5 रुपियाँ बढी पायो भने. तर त्यसले रोजगारी पनि वृद्धि हुन्थ्यो, आन्तरिक अर्थव्यवस्थालाई आन्तरिक रूपमा परिचालन गर्ने र बाह्य रूपमा परिचालन गर्ने कुरामा हाम्रो दृष्टिकोण चाहिँ कस्तो भयो भने ट्रेडिङ मोडलमा हामी गयौँ. ट्रेडिङ मोडल भन्दा पनि उत्पादन मोडलमा गएपछि मान्छे अन्टरप्रेनर जब एकचोटि अन्टरप्रेनर हुन्छ त्यसले धेरै फ्याक्ट्रीहरू एक्लै चलाउँछ. ठुल्ठुलो उद्योगपति चाहिँ हाम्रै भनौँ न के यो भन्छ हाम्रो बोल्छाहरूको वा अरू चाहिँ चौधरीहरूको उहाँहरूको एउटा उद्योग छ त अहिले एउटा गरिसके कन्फिडेन्स लेभल यति हुन्छ कि चेन इफेक्टमा भ्यालु चेनमा हामीले हिजोको चिया विकास पनि बन्द गऱ्यौँ, भएको चाहिँ चुरोट कारखाना बन्द गऱ्यो, चिनी कारखाना बन्द गऱ्यो, कपडा कारखाना, हेटवटा सिमेन्ट, छाला जुत्ता, फिर्कुटी कारखाना सारा हामीले बन्द गऱ्यौँ. किन हिजो सबै भ्यालु चेनमा हामीले बनायो भनेपछि हाम्रो बानी के भयो भने हामी भएकोलाई जगेर्न नगर्ने अनि के हुन्छ नि बजारमा न्युज बनाएर हामी हिरो हुने. मेरो पालामा हामीले के न्युज बनाउँछ भने निगेटिभ कुरालाई बढी फ्लो गर्छौँ. त्यस कारणले निगेटिभले हामीलाई सचेत गराउँछ, राम्रै कुरा हो. एउटा न्युज भयो भने सबै हामी ब्युरोक्रासीदेखि लिएर सबैको 12 वर्ष होइन राम्रो न्युज त आउँदैन. त्यस कारणले न्युज चाहिन्छ तर विश्लेषणात्मक ढाँचाबाट हामी जाउँ. समय थोरै छ, मैले अलिकति विशेष उपेन्द्र सरले भन्नुभयो फुड सेक्युरिटी अहिले ठुलो च्यालेन्ज छ. सबभन्दा ठुलो वर्ल्डमा इनर्जी र फुड सेक्युरिटी चाहिँ अहिले सबभन्दा ठुलो च्यालेन्ज छ र आउने दिनमा ग्लोबल रिसेसनको कारणले यो हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्छ यो सप्लाई चेनको सिस्टमले गर्दा पनि अब यो लामो इम्प्याक्ट पर्नेवाला छ. यसमा हाम्रो सोच दृष्टिकोण भएर उत्पादनमुखी अर्थव्यवस्थालाई हामीले जाने अर्थनीति बनाएर हामी गयौँ र त्यसैमा हाम्रो फोकस भयो. रिसर्च एन्ड डेभलपमेन्ट पनि त्यसैमा गयौँ. हाइटेक र उन के भन्छ भने तपाईँको चाहिँ हाइब्रिडका कुराहरूमा हामीले अलिकति फोकस गरेनौँ. ट्रेडिसनल सिस्टमभन्दा पनि यसमा बढी लगानी गर्ने वातावरण हामीले काम गऱ्यौँ भने आउँदो दिनमा राम्रो हुन्छ. ब्याङ्किङ सेक्टरको लिक्विडिटी खासै अहिले राम्रो भएको छैन, हाम्रो डिपोजिट पनि ग्रोथ राम्रो छैन, लेन्डिङ केही बढेको छ. यो सबै हामी अहिले सस्टेन गर्ने कसरी अब हामी के सोचिरहेको छौँ कस्ट त हाई बढ्दै गरेर अब हुनसक्छ भोलिका दिनमा हामीले
ब्याज दर घटाउने पनि दिन आउन सकिन सस्टेनेबिलिटीलाई यो आफैमा एउटा गहन विषय छ भोलि यस्तै अवस्थाहरूले कस्टमा चाहिँ बढाउने अनि ब्याज दर चाहिँ हामी कस्ट सर्भाइभ नगर्ने इम्पेरिमेन्ट चार्जहरू पनि बढ्दैछ एनपिएल बढ्दै अवस्थामा छ यो चुनौती ब्याङ्किङ सेक्टरभित्र आएको छ नाफा तपाईँले हेर्नुभयो भने कोरको अषाढको नाफा 18-19% 11% 10.59% 60% 10.5% माथि इम्पेरिमेन्ट भनेको हामीले राइट ब्याक गरे हो रियलमा 8-9% मात्रै हामीले अपरेटिभ प्रफिट गरेको यसलाई वित्तीय क्षेत्रको सञ्चारकर्मीले यो ब्यालेन्स सिट एनएफआरएस सिस्टमको ट्रेडिङ लसका कुराहरूलाई लिएर कसले नाफा गर्यो नाफा घाटा गर्यो कसरी घाटा गर्यो उसको यथार्थ घाटा अपरेटिङ घाटा हो कि बुक एकाउन्टको फेयर प्राइस हो कि यो सबै तपाईँहरूले यदि नलेज लिनुभयो भने एनएफआरएस सिस्टमको ब्यालेन्स सिटमा कसरी इम्प्याक्ट पर्छ प्रफिटमा भोलि चाहिँ प्रकाशन गर्ने बेला एउटा तथ्याङ्क आइरहेको हुन्छ डिस्कसन गर्ने बेला एउटा आइरहेको हुन्छ यो सबै यदि यस्ता क्षेत्रमा पनि हामीले सहकार्य गर्नुपर्छ ब्याङ्किङ सेक्टर तपाईँहरूसँग हातमा तयार छ